संस्थाका सम्पूर्ण शेयर सदस्य, बाल बचतकर्ता, सहकारी कर्मी, शुभचिन्तक एवं सम्पूर्ण श्रोताहरूमा हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। संस्थाको 32औं वार्षिक साधन सभाको लागि सञ्चालक समितिको तर्फबाट म कोषाध्यक्ष श्री सुरेश चन्द्र खड्काद्वारा प्रस्तुत प्रतिवेदन 2082, संस्थाको क्षेत्रीय साधन सभाका सभाध्यक्षज्यू, संस्थाको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू, युट्युब तथा फेसबुकको माध्यमबाट सुनिरहनु तथा अध्ययन गरिरहनुभएका शेयर सदस्यज्यूहरू एवं श्रोताहरू समक्ष हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम संस्थाको 32औं वार्षिक साधन सभाको माध्यमबाट यहाँहरू समक्ष वित्तीय प्रतिवेदन प्रस्तुत गर्न पाउँदा हर्षविभोर हुँदै यहाँहरू सम्पूर्णलाई यो मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले संस्थालाई सुशासनमा सञ्चालन गर्न गुणस्तर सुनिश्चितता कार्यक्रममा निरन्तर सहभागी गराइरहेका छौँ। गुणस्तर सुनिश्चितता कार्यक्रम अन्तर्गत एक्सेस कार्यदल सियुले कार्यक्रमका सूचाङ्कहरूलाई आधार मानी संस्थाको कार्यहरू गर्ने व्यवस्था मिलाएका छौँ भने वित्तीय अवस्थालाई स्वस्थ राख्नका लागि पल्स अनुगमन प्रणालीलाई पूर्ण रूपमा आत्मसात गरेको बेहोरा अनुरोध गर्दै यहाँहरू समक्ष आर्थिक वर्ष 2081-82 संस्थाको वित्तीय अवस्थाको बारेमा केही प्रस्तुत गर्ने अनुमति माग्दछु। शेयर पुँजी आबा 2081-82 को अन्त्यमा जम्मा शेयर पुँजी 6,87,46,800 रुपियाँ पुगेको छ। बचत सङ्कलन तथा फिर्ता यस आबाको गत आबाको अन्त्यमा 98,31,34,723 रुपियाँ 88 पैसा बचत बाँकी भएकोमा यस आबामा 2,89,52,771 रुपियाँ 43 पैसा बचत प्राप्त भई 1,67,81,254 रुपियाँ 38 पैसा फिर्ता गरिएको र 1,11,43,06,243 रुपियाँ 33 पैसा बचत बाँकी रहेको। कर्जा लगानी तथा असुली संस्थाको गत आबाको अन्त्यमा लगानीमा रहेको ऋण 96,82,84,149 रुपियाँ 17 पैसा भएकोमा यस वर्ष 38,44,09,407 रुपियाँ 94 पैसा लगानी भए 36,38,88,964 रुपियाँ 74 पैसा असुली भएको र लगानीमा 98,88,04,590 रुपियाँ 37 पैसा बाँकी रहेको छ। एनएफआरएस विधि बमोजिम ऋण लगानीमा केही समायोजनसहित ऋण सुरक्षण कोष घटाएर राखिने हुँदा वासलतमा लगानीमा रहेको बाँकी ऋण 96,691,989 रुपियाँ देखिएको छ। तरलताको अवस्था यस संस्थाको आवाको सुरुवातमा नगद मौजात 68,44,459 रुपियाँ र बैंक मौजात 17,38,31,192 रुपियाँ गरी जम्मा 18,06,75,651 रुपियाँ भएकोमा यस आबामा विभिन्न नगद प्राप्ति जोडेर तथा भुक्तानी घटाएर नगद 64,86,256 रुपियाँ र बैंक मौजात 20,83,43,494 रुपियाँ गरी जम्मा 21,48,30,205 रुपियाँ तरलता रहेको छ। संस्थाको मुख्य कार्यालय र सेवा केन्द्रहरूमा रहेका नगद मौजातको बिमा गरिएको छ। प्रत्येक दिन सफ्टवेयरले देखाउने नगद बैंक मौजात बराबर भौतिक नगद छ वा छैन परीक्षण गरी यकिन गर्ने व्यवस्था मिलाइएको छ। संस्थाको मुख्य कार्यालय तथा सेवा केन्द्रमा भएको भल्टको चाबी 2 जना कर्मचारीलाई जिम्मा दिने व्यवस्था मिलाइएको छ। 2 कर्मचारीले बेलुका नगद राख्दा सामुन्नेमा गनेर राख्ने र भोलिपल्ट बिहान पनि 2 कर्मचारीले उपस्थितिमा गनेर निकाल्ने गरिएको छ। भल्टमा कति रकम राखिएको सोको
विवरण सफ्टवेयरको साथै भल्ट बुकमा लेखेर राख्ने गरिएको छ। यसरी नगद राख्दा वा झिक्दा दुवै कर्मचारीको दस्तखत गर्ने गरिएको छ। संस्थाको बिमाको सीमा भन्दा बढी रकम बैंकमा जम्मा गर्ने गरेको छ। संस्थाको खाता भएको विभिन्न बैंकहरूले प्रदान गर्ने विवरण एवं मौजात प्रमाणपत्र र संस्थाले सीबीएसमा राखेको बैंकको विवरण प्रत्येक महिनाको 7 गतेभित्र भिडान गर्ने गरिएको छ। उल्लेखित कार्यहरू जिम्मेवारी बमोजिम निरीक्षण गरी यकिन गर्ने कार्य आन्तरिक लेखा परीक्षक कर्मचारी, कोषाध्यक्ष, लेखा सुपरिवेक्षण समिति, आन्तरिक लेखा परीक्षक तथा बाह्य लेखा परीक्षकले परीक्षण गरी यकिन गर्ने व्यवस्था मिलाइएको छ। बाह्य लेखा परीक्षकले बैंक मौजात प्रमाणपत्र परीक्षण गरी बैंक मौजात यकिन गर्नुभएको छ। कोषको अवस्था संस्थाको आवा 2081-82 को अन्तसम्म जगेडा कोष 9,10,05,537 रुपैयाँ, अन्य कोष 3,03,24,180 रुपैयाँ गरी जम्मा 12,13,39,717 रुपैयाँ पुगेको छ। संस्थाको स्थिर सम्पत्ति यस संस्थाको कुल स्थिर सम्पत्ति एनएफआरएस लेखा विधि अनुसार वर्षको सुरुवातमा 14,84,03,400 रुपैयाँ रहेको र आवा 2081-82 को अन्तमा थप गरिएको जोडी ह्रास घटाउँदा 14,19,74,147 रुपैयाँ पुगेको छ। संस्थाले प्रयोग गरेको सफ्टवेयरको मूल्यलाई ख्याति तथा अमूर्त सम्पत्तिमा राखिएको छ। बाह्य ऋण संस्थाले आफ्नो सेयर सदस्यहरूको माग अनुसार ऋण प्रदान गर्न तथा तरलता कायम राख्नको लागि लिएको ऋण यस आवाको सुरुवातमा 8,05,83,333 रुपैयाँ भएकोमा सम्पूर्ण बाह्य ऋण तिरे आवा 2081-82 को अन्त्यमा शून्य भएको बेहोरा यहाँहरू समक्ष राख्दछु। संस्था 4 वर्षीय रणनीति योजना बमोजिम अगाडि बढिरहेको छ। संस्थाको 4 वर्षीय रणनीति योजना आवा 2079-80 देखि 82-83 अन्तर्गत आवा 81-82 तेस्रो वर्ष हो। संस्थाले 4 वर्षीय रणनीति योजना बनाउँदा संस्थाको सम्पूर्ण कार्यलाई 5/7 डाइभर्सनको रणनीतिले योजना तयार गरेको थियो। यस 4 वर्षीय रणनीति योजनालाई गत आवा 80-81 मा पुनर्लकवन गरी कार्यान्वयनमा लगिएको छ। कर योग्य योगदान आवा 2081-82 मा संस्थाले राज्यलाई तपसिल उल्लेखित कर योगदान गरेको छ। शीर्षकहरू ब्याज दर कर 40,39,018, त्यसैगरी बैंक भत्ता कर 1,06,044, साधन सभा भत्ता कर 6,66,952, भाडा कर 98,534, सेवा आम्दानी कर 1,09,33, स्रोतमा कर 1,59,889, पारिश्रमिक कर 2,73,170, शेयर लाभांश कर 1,37,569, जम्मा कर योग्य रु 55,72,110। आदरणीय शेयर सदस्यज्यूहरू, अब यहाँहरू समक्ष सचिवज्यूको प्रतिवेदनमा उल्लेखित कार्यक्रम लगायत संस्थाले नियमित कार्यको लागि आवश्यक पर्ने आयगत तथा पुँजीगत बजेटको प्रस्तावित खाका पारितको लागि प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तावित आयगत आम्दानीहरू ऋणमा ब्याज आम्दानी घर जग्गा ऋण 1,85 लाख, कृषि तथा पशुपालन ऋण 14 लाख, लघु वित्तीय ऋण 2 लाख, व्यावसायिक ऋण 7,95 लाख, वैदेशिक रोजगार ऋण 10,66,867, घर खर्च ऋण 5 लाख, शैक्षिक ऋण 35 लाख,
गत ब्याज तथा ऋण अन्य 4 करोड, बचत जवानी ऋण 81 लाख, अन्य ऋण 20 लाख। ऋण अर्जना तथा आम्दानी, घर जग्गा ऋण 4,25,000, कृषि तथा पशुपालन ऋण 50,000, लघुवित्तीय ऋण 10,000, व्यावसायिक ऋण 20 लाख, वैदेशिक रोजगार ऋण 2,000, घर खर्च ऋण 70,000, शैक्षिक ऋण 50,000, बचत जवानी ऋण 80,000, अन्य ऋण 5,000, शेयर लाभांश 20,000, बैंक ब्याज 25 लाख, अन्य आम्दानी 15 लाख। जम्मा आम्दानी 16 करोड 24,78,867 रुपियाँ। आयगत आम्दानी तथा खर्चतर्फ प्रस्तावित आयगत खर्चहरू। प्रस्तावित खर्चका शीर्षकहरू: नियमित मासिक बचत ब्याज खर्च 2 करोड 20 लाख, दैनिक बचत ब्याज खर्च 98 लाख, बाल बचत ब्याज खर्च 90 लाख, ऐच्छिक बचत ब्याज खर्च 40 लाख, घर खर्च बचत ब्याज खर्च 3,75,000, ज्येष्ठ शेयर सदस्य बचत ब्याज खर्च 80,000, आवधिक तथा अन्य बचत ब्याज खर्च 3 करोड 5 लाख, बाह्य ऋण ब्याज र व्यवस्थापन खर्च 15 लाख, पानी तथा विद्युत महसुल 4 लाख, इन्टरनेट खर्च 2,20,000, सञ्चार खर्च 1 लाख, कार्यालय व्यवस्थापन खर्च 3 लाख, कर्मचारी खर्च तलब भत्ता 1 करोड 97 लाख, सामाजिक सुरक्षा कोष 13 लाख, तालिम 7 लाख, पोसाक 5,50,000, दसैँ खर्च 11 लाख, बिदा खर्च 8 लाख, खाजा खर्च 9,90,000, यातायात खर्च 1 लाख, ग्रेड 6,30,000, घरभाडा खर्च 11 लाख, छपाई खर्च 5 लाख, स्टेसनरी खर्च 3 लाख, पत्र पत्रिका खर्च 2 लाख, मर्मत सम्मार खर्च विद्युत सामग्री 1 लाख, कार्यालय उपकरण 2,50,000, सवारी साधन 3,50,000, फर्निचर 50,000, विविध सरसफाई 1 लाख, अतिरिक्त अतिथि सत्कार 50,000, कार्यालय खाना खाजा थप कार्य समय 4 लाख, साधनसभा खर्च खाजा खानातर्फ 45 लाख, अन्य खर्च 6,30,000, सफ्टवेयर शुल्क 10,50,000, सामाजिक कार्यक्रम खर्च 1 लाख, सेवा केन्द्र व्यवस्थापन खर्च 1 लाख, एकीकरण खर्च 50,000, पूजा खर्च 20,000, रासकट्टी खर्च 35,000, इन्धन खर्च 3,50,000, भत्ता खर्च सञ्चालक समिति बैठक 4 लाख, लेखा परिवेक्षण समिति बैठक 42,000, ऋण उपसमिति बैठक 1,50,000, शिक्षा उपसमिति बैठक 43,200, महिला एवं लघुवित्तीय उपसमिति 43,200, अन्य उपसमिति बैठक 2,50,000, संयुक्त बैठक 2 लाख, सामाजिक कार्यक्रम बैठक 1 लाख, सल्लाहकार बैठक 1 लाख, एक्सेस कार्यदल बैठक 80,000, सेवा केन्द्र व्यवस्थापन कार्यालय 2,70,000, अन्य कार्यदल बैठक 1,50,000, छाता सङ्घ संस्था शुल्क 1,50,000, आन्तरिक लेखा परीक्षण शुल्क 2 लाख, बाह्य लेखा परीक्षण शुल्क 5 लाख, स्तरीकरण कार्यक्रम परीक्षण एक्सेस शिवलेख 50,000, सामाजिक लेखा परीक्षण 50,000, सूचना प्रविधि लेखा परीक्षण 1,13,000, लेखा परीक्षण अन्य खर्च 1,50,000, ऋण सुरक्षण खर्च 85 लाख, विपद राहत खर्च 1 लाख, स्थापना दिवस खर्च 1,50,000, शिविर खर्च 1,50,000, दैनिक भ्रमण खर्च 5,25,000, केबल खर्च 12,600, सुत्केरी राहत खर्च 1,60,000, उपहार खर्च 80,000, सञ्चालक समिति तालिम खर्च समिति उपसमिति 3 लाख, भावी नेतृत्व 1 लाख, सदस्य तालिम पशुपालन 50,000,
अर्ग्यानिक खेती 1 लाख, प्राविधिक सिप विकास 3,50,000, सेवा केन्द्र नेटवर्क व्यवस्थापन 1,35,000। अपाङ्ग दिवस 15,000, नारी दिवस 15,000, सहकारी दिवस 30,000, सदस्य शिक्षा खर्च नियमित सहकारी शिक्षा 4 लाख, विस्तारित मञ्च 4 लाख, एक्सेस कार्यक्रम खर्च 2 लाख, कानुनी खर्च 2 लाख, अध्ययन अवलोकन खर्च 5 लाख, धितो निरीक्षण तथा मूल्याङ्कन 1,78,605, ऋण असुली खर्च 10 लाख, धितो लिलाम खर्च 2 लाख, मोबाइल ब्याङ्किङ व्यवस्थापन खर्च 1,20,000, सहरी साधन नवीकरण खर्च 1,13,000, पुरस्कार खर्च 68,250, छात्रवृत्ति खर्च 1 लाख, सूचना खर्च 2 लाख, वेबसाइट वार्षिक शुल्क 15,000, अनुसन्धान तथा विकास खर्च 1,50,000, सदस्य अन्तर्क्रिया खर्च 1,15,000, बिमा सवारी साधन 1 लाख, भल्ट काउन्टर ट्रान्जिट 1,50,000, भवन 2 लाख, सहकार्य खर्च 1 लाख, पुस्तक खरिद खर्च 50,000, संस्था प्रबन्धन खर्च 1,50,000, रिबेट खर्च 4 लाख, कमिसन खर्च 50,000, बैंक शुल्क 10,000, यातायात खर्च अन्य 2 लाख, योजना निर्माण खर्च 3 लाख, जस्तो सेयर सदस्य सम्मान खर्च 9 लाख, कर अगाडिको नाफा 2,42,75,012, जम्मा 16,24,78,867। पुँजीगत खर्च तथा प्रस्तावित पुँजीगत खर्चहरू। प्रस्तावित खर्चका शीर्षकहरू: सेवा केन्द्र नेटवर्किङ खर्च 1 लाख, ल्यापटप खरिद 11 लाख, सेवा केन्द्र सजावट खर्च 10 लाख, मोटरसाइकल स्कुटर खरिद 10 लाख, डिटेक्टर मेसिन 50,000, इलेक्ट्रिक हाजिर मेसिन 1 लाख, ट्याब्लेट सेवा परिमार्जन 2 लाख, AML सफ्टवेयर 3 लाख, ऋण व्यवस्थापन सफ्टवेयर 1 लाख, जाली नोट पहिचान मेसिन 50,000, अफिस भल्ट 2 लाख, फाइल प्रुफ क्याबिनेट 3 लाख, प्रिन्टर 2,50,000, फायर कन्ट्रोलर 50,000, जम्मा 48 लाख। अन्त्यमा संस्थालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गरी उच्चतम रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने एसियाली ऋण महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुन, राष्ट्रिय सहकारी बैङ्क लिमिटेड, फर्स्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, बागमती प्रदेश सहकारी सङ्घ लिमिटेड, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, जिल्ला सहकारी सङ्घ लिमिटेड, दोलखा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, विभिन्न सरकारी कार्यालय, विभिन्न वित्तीय संस्था, सम्पूर्ण सहकारी कर्मीप्रति आभार प्रकट गर्दै भविष्यमा समेत निरन्तरता सहयोग प्राप्त हुने आशाका साथ हाम्रो अनुरोधलाई स्वीकारी सहभागी हुनुहुने तथा प्रसारण सुन्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस संस्थाको विभिन्न तहमा रही संस्थाको उन्नति र प्रगतिमा योगदान गर्नुहुने सम्पूर्ण सहकर्मी साथीहरू, सदैव संस्था र सेयर सदस्य तथा बाल बचतकर्ताको सेवाका लागि जुनसुकै समयमा अथक मेहनत र योगदानमा तल्लीन कर्मचारीवर्ग, आदरणीय सेयर सदस्य तथा बाल बचतकर्ताहरूमा हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइलाई यही अन्त्य गर्दछु। जय सहकारी, जय मिलिजुली।